हामी पहिला चार्ट गरौँ अनि सिम्बल गरौँ अनि इक्वेसन गरौँ। अब यसमा पनि म 7 र 16 दुईटैमा गराउँछु। तपाईहरुकोमा प्राय 7 रहेछ, त्यसले गर्दाखेरि 16 अथवा 19 सम्म अपग्रेड चाहिँ हुनुपर्ने हो, नत्र भने धेरै फिचरहरु पाइँदैन तिनीहरुमा। जस्तो हामी इन्सर्ट चार्टमा जाउँ पहिला म 7 मा गर्दैछु हेर्नु है। अब मसँग यहाँ छ चार्ट र स्मार्ट आर्ट छ दुईटा। म डाइरेक्टली पेज खोलेँ, पेज खोलेर इन्सर्टमा गएर चार्टमा गएँ। अब कस्तो चार्ट राख्ने तपाईलाई इच्छा अनुसार राख्न पाउनुहुन्छ। लाइन चार्ट, पाई चार्ट, बार चार्ट, एरिया चार्ट, स्क्याटर चार्ट। अब सबै छ। हामीले मोस्ट कमन भनेको कोलम चार्ट, लाइन चार्ट र पाई चार्ट। पाई चार्ट हो सबैभन्दा बढी, कोलम र पाई चार्ट। अब पाई चार्ट यहाँ हेर्नुस् त सिलेक्ट भइसक्यो नि। यसलाई मैले ओके गरे। ओके गरेपछि यो पाई चार्टमा डाटा राख्नको लागि त के हुनु पर्यो, यो कति पर्सेन्ट हो, यो कति पर्सेन्ट हो भने त डाटा चाहियो हामीलाई, नत्र भने यो पाईमा त फर्स्ट क्वार्टरको भ्यालु के हो भन्ने कुरा थाहा हुँदैन, कसरी घुम्ने भन्ने कुरो। अब यतापट्टि एक्सेल खुल्छ यसरी। एक्सेलमा देख्नुहोस् फर्स्ट क्वार्टरमा 8.2 छ, सेकेन्डमा 3.2। यो अटोमेटिकली आफै खुल्छ, यो डिफल्ट उले दिएको डाटा हो। थर्ड क्वार्टर यति। अब यसलाई चेन्ज गर्नुहोस् तपाईले यहाँनेर। फर्स्ट क्वार्टरलाई मैले के लेख्नु पर्यो, फुडमा हाम्रो कति पर्सेन्ट खर्च हुन्छ यसमा लेख्नुहोस्। सेकेन्डमा यसलाई क्लोज बनाउनुहोस्, लुगामा हाम्रो यति खर्च हुन्छ, यसमा 20। अब थर्डमा आयो ट्रान्सपोर्टेसन। सामाजिक पढाउँदा, जनसङ्ख्या पढाउँदा खुब काम लाग्छ ट्रान्सपोर्टेसन। त्यस पछाडी यसमा हामीले राख्दियौं 20 20 50 र यसमा 10% भनेको 50 60 पुग्यौं हैन हामी। अब लास्टमा के गरौँ, एजुकेसन चाहिँ हाम्रो धेरै खर्च भएर 50 60 40% राख्दियौं ल। यसो गर्नु भने यतापटि हेर्नुस् है, फुड यो ब्लू वाला फुड रहेछ, यहाँ देखाइराछ फुड, रेड क्लोज, हल्का ग्रीन जस्तो ट्रान्सपोर्टेसन र यो पर्पल भनेको एजुकेसन। यसरी यताबाट डाटा हामीले चेन्ज गर्दै गयौं, उतापटि के हुन्छ पाई चार्ट आफै चेन्ज हुँदै हुन्छ भनेको। अब यसमा चाहिँ टु रिसाइज चार्ट रेन्ज एन्ड ड्र्याग लोवर राइट कर्नर अफ द रेन्ज भनेको छ। भनेको यसलाई घटाउनु बढाउनु पर्यो भने यसरी पनि गर्न सकियो। तीनटा मात्रै आयो, एजुकेसन हट्यो। अब यसरी अझ बढाउनु पर्यो भने अब अर्को पनि राख्नु पर्यो भने तान्दिनुस्। अब यहाँ खाली आयो नि एउटा, अब यसमा थप्नुस् तपाईले आफ्नो इच्छाले 10%। यो त अब यो लिएन यहाँ, किनभने हाम्रो सबैभन्दा माथिको यसलाई हामीले बनाइदियौं ल। यसरी देख्नुभयो, यो यहाँ लाइन छ बटममा, यो ब्लू वाला हो, यसलाई तान्नु हो भने बढ्छ। मलाई दुईटा मात्रै देखाउनु पर्यो भने यसरी सबै देखाउनु पर्यो भने यहाँबाट तान्दिनुस्। सरी, यो ब्लू कलरबाट एरोले यसरी तानेर चार्ट देखाइदिनुस्। यसरी चाहिँ रिसाइज गर्न सकियो। यो चाहिँ चार्ट हाल्ने तरिका हो। अब पाई चार्ट हैन, मलाई यो खालको चार्ट हाल्न मन लाग्यो। पाई चार्ट हाल्यौं हामीले है, यो खालको पाई चार्ट हाल्न मन लाग्यो भने के गरेर ओके गरिदिनुस्। फुटेको देखियो नि त, सजिलो। त्यो भनेको चेन्ज चार्ट टाइप भन्ने यहाँ देख्नुहुन्छ, यहाँ क्लिक गर्नुस्, यसरी आइहाल्छ। तपाईं हामी अहिले पाईमा छौं, यहाँ गर्नुस्, ओके गर्नुस्, यस्तो आयो। चेन्जमा जानुस्, फेरि मलाई हैन कोलम चार्ट चाहियो, यसो गर्नुस्, ओके, यसरी आए। यसरी चाहिँ हामीले आफ्नो डाटा अनुसार चार्ट कस्तो चाहिएको चेन्ज गर्न पनि सक्छौं। पहिला चाहिँ एउटा चार्टको स्याम्पलबाट क्लिक गर्नुस्, एउटा एक्सेल र वर्ड खुल्छ र एक्सेलमा गएर डाटा चेन्ज गर्दै जानुस्। यतापटि तपाईको वर्डमा बनेको चार्टमा ग्राफमा त्यो ड्राइङ आफै चेन्ज हुँदै हुँदै जान्छ। यसरी चाहिँ पाई चार्ट अथवा बार चार्ट हामीले चलाउन सक्छौं। अब यसमा क्लिक गरौँ, यसलाई सेभ गरौँ, सेभ, यसलाई हामीले ल यसरी डाटा बस्यो पनि। अब यो भनेको इन्सर्टमा गएर चार्ट्समा सबै छ नि। अब त्यो चार्टको टाइप्सहरु तपाईले हेर्नु होला।
कोलम चार्ट भनेको यस्तो छ, लाइन चार्ट भनेको डट डट यसरी बनाउन सक्यो, पाई चार्ट भनेको हामीले धेरै युज गर्ने यहाँ छ। यहाँ यसो गर्नु भने देख्नुहुन्छ बार चार्ट, एरिया चार्ट यो छ। अब यो यसैलाई 16 मा खोल्छु ल। हेर्नु 16 मा अझै धेरै फिचर छ। अब यहाँ हेर्नुस् त, यहाँ गएँ म इन्सर्टमा चार्ट्समा जानुहोस् ल। यसमा झन् धेरै खालको फिचरहरु छ, त्यो भएर हामी चाहिँ जति सक्दो अपग्रेड हुनुपर्छ। एक्सवाई स्क्याटर चाहिँ यस्तो वाला सबै धेरै खालको चार्टहरु पनि हालेको छ यसले। र्याडर चार्ट, हिस्टोग्राम चार्ट, बक्स वाला यो भनेको तपाईहरुले त्यही भएर हाम्रो कुमार सरले पनि कल गर्नुभएको 16 अथवा 19 चाहिँ हाल्नु पर्यो, अपग्रेड हुनु पर्यो। यति धेरै फिचर पाइन्छ यस्तोहरु। त्यो चाहिँ 7 मा पाउन सकिदैन। 7 मा छैन यो र्याडर वाला, सर्फेस वाला। त्यो भएर चाहिँ यसमा पनि ओके गरिदिनु भयो भने तरिका त्यही हो। अब अघि चाहिँ ठुलै खुलेको थियो, अब 16 मा चाहिँ के भयो हामीले अझै सजिलो बनाएको छ। सानो एक्सेल खोल्छ, यहाँबाट हेर्दै मुनि डाटा चेन्ज गर्दै पाइयो। अघि चाहिँ हाफ विन्डो वर्ड, हाफ विन्डो एक्सेल खुलेको थियो, अब यसले चाहिँ मोडिफाई गरेर एक्सेल सानो खुलेर वर्ड ठुलोमा खुलेर हामीलाई काम गर्न सजिलो बनाउँदै गयो भनेको यो चाहिँ भर्सन अपग्रेड गर्दाको फाइदाहरु यसरी देख्दै जानुहुन्छ। त्यो चार्टमा अरु पनि चार्ट छन्, तपाईले देख्न सक्नुभयो। अघि हामीले हालिहाल्यौं पाई चार्ट, बार चार्ट, यो गर्दै जानु। अब एउटामा एक्सेलमा डाटा राख्ने, यतापट्टि वर्डमा पिक्चर यसरी छोड्दिने। अब यसमा कुमार सर यति नै होला, यो त सजिलो पनि छ चार्ट। सर यो एकजना साथीले सोध्नु भएको छ क्या, देवबाबु थापाले, चार्ट भित्रको कलर पनि चेन्ज गर्ने कसरी गर्ने होला भनेर। यहाँ छ त चार्ट स्टाइल्स भनेर। चार्ट भित्रको हैन कलर चाहिँ भन्नुभएको छ। चार्ट भित्रको कलर छ। यो मैले यहाँ चेन्ज कलर छ सरी। ए यहाँ यसो गर्दिनु भने यो खालको डिजाइन आयो। त्यही त यो फिचरहरु चाहिँ 16 मा बढी पाउनुहुन्छ, त्यो भएर 16 मा 19 मा त्यता जानुस् भनेको। यसरी चाहिँ चेन्ज गर्न सकियो। यहाँ माथि पनि देखाउँछ डिजाइन, तपाईलाई कस्तो मन लाग्छ हाल्न पाउनु भयो। अब यसपछिको अर्को हाम्रो के क्वेशन आएछ त्यहाँ? यहाँ एकजना साथीले भन्नुभएको छ, रोहित सरले, ती एउटै ल्यापटपमा पनि त्यत्रो 16, 17, 7 अनि 19 सबै मिल्छ र भनेर सोध्नु भएको। यो चाहिँ के हो? अब मिल्छ सर, मेरोमा 7 र 16 म सँगै चलाएर देखाइरहेको छु एउटै ल्यापटपमा, चल्छ सर। मेरो एउटै ल्यापटपमा 2007 पनि छ, 2016 पनि छ। ल रोहित सरले बुझिसक्नु भयो होला। हवस् सर। ल सरहरुले अलिकति वान मोर भन्दै हुन्छ, के को वान मोर हो सर? त्यो शेरबहादुर आले सरले के भन्न खोज्नु भयो? सरहरु म्युटमा त हुनुहुन्न। मैले भयो सर, मैले बुझिसके। अघि चाहिँ अलिक कन्फ्युज थिए। ल हामी अर्को टपिकमा जाँदै जाने बालकुमार सर। चार्टमा, चार्ट सामान्य हो, एक्सेलमा राख्ने, रङ रोगन चेन्ज गर्ने, त्यहाँ आइहाल्छ। अब सिम्बोल्समा जाउँ है। सिम्बोल र इक्वेसनमा चाहिँ म्याथमेटिक्सको क्वेशन टाइप गर्दा सबैभन्दा समस्या हामीलाई यही आउँछ। अब म यहाँ गर्छु, हेर्नुस्। जस्तो म्याथमा क्वेशन टाइप गर्दा तपाईलाई एउटा इक्वेसन, मैले यहाँ एउटा फिगर राखिरहेछु, यहाँ हेर्नुस् ल। हो यस्तो क्वेशन कसरी लेख्नुहुन्छ त म्याथमा टाइप गर्दा? समस्या। हामी पहिला चाहिँ के नजान्दाखेरि अथवा पहिला हुँदाखेरि यस्तो अक्षर लेख्ने पेनले, अनि त्यसलाई फोटोलाई त्यहाँ चाच्ने काम गर्थे। कतिले के गर्थे भने क्वेशन चाहिँ ब्ल्याङ्क निकाल्ने अनि पछि हातले लेखेर फोटोकपी गराउनुहुन्थ्यो क्या। त्यस्तो समस्या थियो नि त वर्डमा। हो यो चाहिँ अब हामी वर्डबाटै गर्न सक्छौं सबै फिचरहरु। यस्तो इक्वेसनहरु कसरी टाइप गर्ने त भन्ने छ। अब यहाँ फर्स्टमा हामी चाहिँ के गर्छौं भने सिम्बलमा जान्छौं ल। पहिला सिम्बलमा जाउँ अनि त्यसपछि इक्वेसन जाउँ ल। सिम्बलमा जानु भनेको इन्सर्ट सिम्बल। त्यो 7 मा पनि यही छ, 16 मा पनि यही छ, 19 मा पनि यही छ।
सिम्बलमा तपाईलाई यहाँ मोर सिम्बलमा जानुभयो भने तपाईले नेपाली टाइप गर्दा इंग्लिश टाइप गर्दा नभेटेको वर्डहरु हुन्छ, अल्फाबेट हुन्छ, क्यारेक्टरहरु हुन्छ, सबै यहाँ देख्नु सक्नुहुन्छ। कस्तो चाहिएको छ तपाईलाई यहाँबाट छान्नुस्, इन्सर्ट गर्नुस्। जस्तो मैले यहाँनिर नेपालीको गर्छु ल। नेपालीमा अलिकति हामीलाई धेरै समस्या आउँछ यो। नेपालीमा म प्रीतिमा गए। अब मैले भन्ज्याङ लेख्नु पर्यो। भर्याङ। भर्याङ लेख्नलाई हामीले के गर्ने? म ठुलो बनाइदिएँ। यतिको देखिन्छ होला बालकुमार सर? देखिन्छ। अब भर्याङ लेख्दाखेरि बीचमा त आधी रो आउनु पर्यो, काटेको र त्यस्तो त यहाँ हाम्रोमा त लेखिँदैन। कहाँबाट खोज्ने त अब या अनि ङ चाहियो फेरि। अब यहाँ पनि तपाईलाई कोड याद छ भने ङ लेख्न सक्नुभयो, नत्र भने कहाँ जानुस् त? अब सबैभन्दा सजिलो तरिका इन्सर्टमा सिम्बलमा जानुस्, मोर सिम्बल्स। अब यहाँ हेर्नु है, तपाईलाई चाहिएको जे जति छ सबै कुरा यहाँ देख्नुहुन्छ। ङ भन्ने कुरो कहाँ छ यहाँ हेर्नु त। यहाँ इ छ, यसरी यसरी गर्दै जानुस्। ङ कहाँ छ? कस्तो खालको ङ चाहियो त? त्यो मुनि नझुन्डेको शुद्ध ङ मात्रै चाहियो हामीलाई। अब यहाँ हेर्दै जानुस्, यहाँ भेटिहाल्नुहुन्छ। यहाँ छ। यसलाई गएर यसको सर्टकट की पनि यहाँ देखाइदिएन है, सँगसँगै लगेँ मैले यसलाई। सर्टकट की छ नि Alt+0170। यसलाई अब यो ङ भेटे नि, यसलाई इन्सर्ट गर्नुस् है, उतापट्टि क्लोज गर्नुस्। यहाँ आइसक्यो नि ङ। अब म सर्टकट की हाल्छु ल। यहाँनिर Alt+0170 आयो हो। यसरी एकपल्ट हेर्नुस् अनि तपाईले धेरै चाहिने कुराहरु चाहिँ टिप्नुस् के। तपाईलाई कुन सिम्बल चाहिन्छ त्यो सर्टकट टिप्नु भने हुन्छ। र यसमै अर्को तरिका पनि हामी सिकाउँछौं। एउटा भयो इन्सर्टको सिम्बलमा गएर खोजेर ल्याएर राख्ने, अर्को भयो त्यो क्यारेक्टरको सर्टकट की के छ त्यो याद गरेर लेख्ने। अब अर्को तरिका भनेको अब म यो भर्याङको आदि र हुन्छ नि हो त्यो राख्छु यहाँनिर। यहाँ हेर्नुस् त कहाँ छ, यहाँनिर छ भर्याङ। हो यसो भर्याङ भयो। बुझ्यो नि सर? यति भयो। अब मलाई यो म चाहिँ मैले आएको गर्छ बिर्सिने भए इक्वेसन भने सिम्बल भने के गर्नु पर्यो भने हामी यहाँ एउटा फिक्स गरी हेरौँ। सिम्बलमा जानुस्, मोर सिम्बलमा जानुस्। याद गर्नु होला यो सबैले यो धेरै चलाउने क्यारेक्टरहरुलाई अक्षरलाई चाहिँ हामी यसो गर्छौं। मलाई हामीले सबभन्दा धेरै चलाउनु पर्ने ङ। अब ङ को अल्ट की छ यो चाहिँ 170। मलाई यो 170 सम्झिन सकिन, मैले बिर्सिने भए भने के गर्नुस् भने सर्टकट कीमा जानुस्। यहाँ है सर्टकट की छ नि, यहाँ उले दिएकै छ। यसैले बनाउँदा भयो। म अहिले नयाँ बनाउँछु ल। यो भट्टर राईको मुनिपट्टि यस्तो हुन्छ नि, यो राष्ट्रको हो, यसलाई बनाए ल। यहाँ सर्टकट कीमा जानुस्। यहाँ दिएको छ यो 18 छ। हामी सर्टकट कीमा जाने। अब हेर्नुस् यहाँ न्यू सर्टकट की राख्नुस् भनौं। अब कन्ट्रोलसँग यो वर्डले धेरै कुराहरु इम्प्लिमेन्ट गरेको भएर हामीलाई कन्ट्रोलसँग सर्टकट की राख्न दिदैन। त्यो भएर हामी अल्ट सँग राखौं। अब अल्ट एल, अल्ट एल, अल्ट थिच्नुस् अनि तपाईलाई चाहिएको अक्षर थिच्नुस्। अल्ट थिच्ने, मलाई भट्टर राईको ट्र हुने भएकोले टी राख्ने, अल्ट टी। अल्ट थिच्ने अनि अक्षर कुन मन लाग्छ त्यही अक्षर थिच्ने। अब त्यसपछि असाइन थिच्नुस् अनि क्लोज गर्नुस्। अब मैले क्लोज गरे। अब म थिच्छु ल अल्ट आइसक्यो। यसरी चाहिँ तपाईले छिटो काम गर्नु पर्यो भने यो तरिका अपनाउनुस्। अल्ट यहाँ जानुस्, जहाँ चाहिन्छ त्यही दबाइहाल्ने, अल्ट टी। माथि कता गयो फेरि, अल्ट हो। यसरी राख्न सक्नुहुन्छ। यो भनेको सर्टकट की असाइन गर्ने। यो चाहिँ सर्टकट की असाइन गर्ने, सिम्बल असाइन गर्ने तरिका। म फेरि एकचोटी भने ल, एकचोटीलाई दोहोर्याइदिनु, अलि बिस्तारै दोहोर्याइदिनु सर। ल यो धेरै उपयोगी छ सर। धेरै एकदम राम्रो रहेछ।
अब यही मलाई ङ चाहियो, यो र चाहियो, ड्र चाहियो, ट्र चाहियो, भट्टराईको ट चाहियो होइन सबैभन्दा धेरै। अब के गर्ने भने तपाईँ इन्सर्टको सिम्बलमा जानुहोस्, सिम्बलको यहाँ मोर सिम्बल देख्नुहुन्छ, मोर सिम्बलमा क्लिक गर्नुहोस्। अब यहाँ छ ट, टको टको मुनि अर्को ट झुन्डेको ट, अनि यसलाई सेलेक्ट गरेर सर्टकट की यहाँले 0:167 दियो, यो मलाई अप्ठ्यारो लाग्यो सम्झिन भने यसकै छेउमा एउटा सर्टकट की भन्ने बटन हुन्छ है, याद गर्नुहोस्, यसलाई क्लिक गर्ने। अब यहाँ प्रेस न्यू सर्टकट की भनेको छ नि, हो त्यहाँनिर चाहिँ के गर्नु पर्यो भने तपाईँले कन्ट्रोलले हुँदैन, अल्ट चलाउनु पर्यो। अल्ट की थिच्नुहोस्। अब अघि मैले टी राखिसकेँ नि त, त्यो टी दिँदैन मलाई फेरि। अब मैले अर्को राख्नु पर्यो, अल्ट एल राखेँ, अल्ट थिचेर एल दबाउनुहोस् त, आफै त्यहाँ अल्ट प्लस एल उसले आफै लेखिदिन्छ। अनि यहाँ असाइनमा दबाउनुहोस्, क्लोज गर्नुहोस्, यसलाई पनि क्लोज गरिदिएँ मैले। ल अब हेर्नुहोस् अल्ट एल यहाँ आइसक्यो, एकदम युजफुल हुन्छ हामीलाई यो छिटो टाइप गर्नलाई। चाहिँ कहाँ गएर सिम्बलमा खोजिराख्नु परेन, हामीले सक्क मैले आफूले बनाएको त याद गर्न सक्नु पर्यो। फेरि मैले यो अल्ट एलमा चाहिँ यो राखेको थिएँ, अल्ट टीमा यो राखेको थिएँ भन्ने थाहा छ भने सर टाइप गर्न सक्नुहुन्छ कि त्यो सिम्बलमा इन्सर्टमा गएर खोजिराख्नु पर्दैन। यो एकदम युजफुल छ सर, यो धेरै राम्रो रहेछ सर। यो कतिवटासम्म यस्तो चाहिँ हामीलाई राख्न दिन्छ यसले? यो चाहिँ यति उति भन्ने चाहिँ खास छैन। अब हजुर यहाँ उसले युज नगरेकोहरू छन् भने एदेखि जेडसम्मको राख्न पाइयो सर। अनि नम्बरबाट पनि राख्न पाइयो, जस्तो उसले यहाँ अल्ट 0:170 राखे जस्तो राख्न पाइन्छ। यति नै भनेर चाहिँ छैन सर, तर त्यो आफूले चाहिँ याद गरिराख्नु पर्ने रहेछ। नम्बरको कम्बिनेसन मिलाउन सकिन्छ भने जति राख्दा पनि हुन्छ। धेरै राम्रो रहेछ सर, धेरै युजफुल छ यो चाहिँ। अब यसरी चाहिँ हामीले सिम्बलमा गएर मसँग कपिराइट छैन भनेपछि यसरी राख्नुहोस्। यो त सामान्य यहीँ देखिहाल्नु हो, आर छैन भने यहाँबाट राख्नुहोस्। टाइप गर्ने बिटा छैन, यो म्याथमा चाहिने। अब अर्को म्यु छैन, यसरी राख्नुहोस्। यस्तो सिम्बलहरू राख्नलाई यहाँबाट इन्सर्ट सिम्बलमा जानुहोस्। यो त यहाँ सामान्य देखिहाल्छौँ, तर हामीलाई नेपालीमा चाहिँ समस्या भन्ने भनेको यस्तो हो। यसमा चाहिँ हामीले यो बनाउनु, सर्टकट की बनाउनुहोस्, टक्क टाइप गर्न सजिलो हुन्छ। अलि ओहो कति छिटो टाइप गर्दछ, सजिलो बनाएको छ भन्ने पनि हुन्छ अरूले देख्दाखेरि। अनि तपाईँलाई पनि काम गर्न पनि सजिलो हुन्छ। एकपटक बनाएपछि भइरहन्छ सर भन्नुभएको छ, तपाईँको कम्प्युटरमा भइराख्यो। यो तपाईँले अफिस अनइन्स्टल गर्नुभयो भने चाहिँ उड्छ, त्यही अफिस चलाइराख्नुभयो नफालिकन भने रहिरहन्छ। ल अब यस पछाडि अर्को हाम्रो टपिक छ, हामीले सिम्बल हाल्यौँ होइन अहिले। अब सिम्बलमा युवराज सर अरू केही छ यसमा? यहाँ एकजना साथीले सोध्नु भएको छ कि एकपटक बनाएपछि भरि भइरहन्छ कि के हुन्छ भनेर सोध्नु भएको छ। सधैँ रहिरहन्छ, अर्को चेन्ज नगरुन्जेलसम्म कि अथवा यसलाई हटाउन पनि मिल्ने कि के, त्यो होला सायद। तपाईँ मैले यो अफिस 16 यो मेरो ल्यापटपमा हालेँ र जहिलेसम्म मैले यो अफिस 16 यो ल्यापटपबाट अनइन्स्टल गर्दिनँ, हटाउँदिनँ, तबसम्म त्यो की रहिरहन्छ। हस्, थ्याङ्क यू। यसलाई एडिट गर्न ओर्न मिल्छ सर। अब जस्तो यहीँबाट गएर एडिट पनि देखाइदिनु कस्तो रहेछ। अब हामीले यहाँ कहाँ अघि टलाई राखिदियौँ होइन, ट्रलाई अल्टिएल छ नि यहाँ। हजुर हो, अब यसलाई न्यू सर्टकट की राख्नुहोस्, चेन्ज गरिदिनुहोस्, अथवा रिमुभ गर्न भने यी रिमुभ गरिदिनुहोस्, रिमुभ क्लोज गरिदिनुहोस् त। अब अल्ट एल होइन त, आएन है। हो, ठिक छ। त्यसरी पनि हटाउन सक्यो, चेन्ज गर्न पनि सक्यो। जुदो भने चेन्ज गरिदिनुहोस्। उसले जुदो भने पहिलो कुरो त उसले लिँदैन, अलरेडी असाइन भनिदिन्छ। अनि कन्फ्युज हुने खालको भयो, नयाँ राख्नु पर्यो भने त्यसरी असाइन गरिदिनुहोस्, चाहिँ सबैभन्दा सजिलो तरिका। अब यस पछाडि सिम्बल पछाडि हामी इक्वेसनमा लाग्छ सर। हुन्छ सर, हुन्छ, जाउँ। इक्वेसनको पनि क्वेसन छ भने भन्दै गर्नुहोस् बालका सर मलाई। हुन्छ, यहाँ एउटा आयो ल। ल, म्याथमेटिक एक्सप्रेसन कसरी टाइप गर्ने, एउटा किबोर्डबाट सर्टकट फन्ट चेन्ज कसरी गर्ने 2019 मा भन्नुहुन्छ।
फन्टको त हिजो गराउनु भएन सरले? एकछिन किबोर्डबाट सर्टकट फन्ट चेन्ज गर्ने कसरी गर्ने एउटै त हो सर्टकट फन्ट चेन्ज गर्ने त त्यो सरले त्यो म्याक्रो भन्नुभएको होला आउँदैछ त्यो अहिले छोडिदिउँ सर त्यो अहिले आएको छैन म्याक्रो फन्ट चेन्ज गर्ने अब हामी कता जान्छौँ अरे सर अब हामी सिम्बल सक्यौँ अब इक्वेसनमा यही माथि छ त्यही त सरहरू अलि अगाडि क्वेसन गर्दै हुनुहुन्छ त्यो ठिकै छ अहिले सिक्दै गएपछि अझै रहर हुन्छ नि छिटो जानु यो हेम सरले सोध्नु भएको म्याथमेटिकल एक्सप्रेसन अब आउँदैछ म्याथमेटिकल एक्सप्रेसनको हामी गर्छौँ अब म्याथमा म्याट्रिक्स बनाउनु पर्यो केही गर्न पर्यो भने हामी यहाँ सिम्बलमा गएर अघि त्यसरी लेख्यौँ अब इक्वेसनमा जानुहोस् यसकै माथिपट्टि इक्वेसन छ यहाँ उसले सुरुमा यसो डेमो दिइरहेछ 2-4 वटा हामीले यतिले पुगेन हामी कहाँ जानु पर्यो भने इन्सर्ट न्यू इक्वेसन याद गर्नु है फेरि भने इक्वेसन पछाडि इन्सर्ट न्यू इक्वेसनमा क्लिक गर्नुहोस् अब यति क्लिक गरेपछि चेन्ज भइसक्यो यहाँ माथि हेर्नुहोस् त यहाँ के डिजाइन भनेर आयो अनि डिजाइन भनेको ठाउँमा चाहिँ के आयो भने इक्वेसन इन्क इक्वेसन युनिक कोड ल्याटिन टेक्स्ट यो सबै सिम्बलहरु आयो यहाँ क्लिक गर्नुस् अब यहाँ देखाउँछ सिम्बल साइन्टिफिक सिम्बलहरु छन् नि यहाँ सर ल यहाँ यो दिपेन्द्र सरले के भन्न खोज्नु भएको छ दिपेन्द्र राई सर त्यो लेख्नुपर्ने के देखाउनुपर्ने सिम्बल चाहिँ लेफ्टतिर राखेर सही हुन्थ्यो किनभने राइटतिर त्यो हाम्रो भिडियो भएकोले गर्दा देखिँदैन कि भिडियो हाइड गर्नु न सर हाइड गर्दा नि स्पिकर भ्यू गरौँ न स्पिकर भ्यू गर्नु त तपाईहरुको अनि सानो ट्याब सानो तपाईले देखिन्छ सबै छान्ने देखिन्छ यहाँ हो त्यो एप्लिकेसन पनि मिनी म्याथ बनाउनु अब त्यसले म्याथ बनाउनु ल सरले गर्दै गर्नुहुन्छ ल सर ल अब यहाँ छ भने यहीबाट हाल्नुस् म्यू युनियन इन्टरसेक्सन 5% फरेनहाइट सेल्सियस ट्रायंगलको यस्तो छ नि सिम्बल √4 √3 होला यस्तो सबै यहाँ पाइन्छ अब यसले पुगेन हामीलाई यो त सामान्य कुरा हो यहाँ टाइप गर्नु पर्यो हामीलाई फ्र्याक्सन टाइप गर्नु पर्यो ल अब यहाँ हेर्नुस् यहीबाट हाल्नुस् टक हाल्नुस् माथि अब यहाँ चाहिँ याद गर्नुपर्छ है तपाईहरुले माथिल्लो डट छ नि त्यहाँनेर टाइप गर्नलाई के गर्ने त्यो इक्वेसन फ्र्याक्सन राख्ने बित्तिकै यसरी माउस एक्टिभेट भएको देख्नु पनि अब राइट एरो यसरी थिच्नुस् त माथि सर्छ यो सेलेक्ट हुन्छ यसरी यस्तो आएको छ हैन तपाईहरुको मैले यसलाई यताबाट थिच्नुस् मुनिको एक्टिभेट भयो नि स्याडो लागेर बस्यो नि त स्याडो लागेपछि मैले यहाँ 2 लेख्दिन्छु अब माथि जानुस् त्यो सार्दै जानुस् एरोले सार्ने हो एरोले तल माथि सार्नुस् सत्य माथि 1 लेख्नुस् अभि सर हजुर यो अघिको त्यो इक्वेसनको फोटो अगाडि ल्याएर देखाएर गर्दिन अनि बुझ्न सजिलो हुन्छ मैले पहिला यहाँ कसरी सामान्य कुरो राख्ने भनेर सिकाउँछु अनि त्यसमा जान्छौँ सर हामी हस् थ्यांक यू सर ल अब यो चाहिँ हामीले केबाट गर्यौं भने इन्सर्टमा गएर इक्वेसनको मसँग अघि अलरेडी भएकोले गर्दा यसले मलाई दिएन यसलाई मैले कन्ट्रोलले गरेर हटाइदिएँ इक्वेसनको इन्सर्ट न्यू इक्वेसन अब यस्तो बक्स लाग्छ मलाई फ्र्याक्सन गर्नु छ यहाँ कस्तो खालको फ्र्याक्सन डिजाइन यहाँ सबै देख्नु चाहिँ मैले यो गरेँ ल अब माउसले यहाँ क्लिक गर्नुस् त एरोले माउसले यहाँ क्लिक गर्नुभयो भने हुन्छ एकपल्ट मात्र यहाँ भित्र मात्रै 1 यहाँ क्लिक गर्नुस् 1/2 अनि बाहिर यसरी क्लिक गर्नुस् 1/2% हो यसरी सजिलो तरिकाले फ्र्याक्सन ल्याउन पाइयो अब यसैमा तपाईलाई अरु चाहिएको कुराहरु राख्दै जानुस् इन्सर्ट न्यू इक्वेसनमा जाने यहाँ स्क्रिप्ट चाहियो पावर चाहियो कसरी लेख्नु यस्तो डिजाइन छ रेडिकल स्क्वायर रुट वाला यस्तो इक्वेसन यहाँ हाम्रो बाहिर के रे यो क्वाड्रेटिक इक्वेसन हो यसरी राख्न पाइयो √3 √4 यसरी राख्न पाइयो इन्टिग्रल डेरिभेटिभ पढाउनु छ भने यहाँबाट राख्नु चाहिँ क्वेशन बनाउँदाखेरि त्यस्तैखेरि लार्ज अपरेटर्सहरु यहाँ छ नि समेसन यो पाइ वाला युनियन वाला यहाँ अझै जानुस् नि मुनि देख्दै जान्छ यो सबै फिचर चाहिँ 7 मा नआउन सक्छ है सर फेरि 16 मा चाहिँ छ धेरै सर यहाँ एउटा साथीले लेख्नु भएको छ कि यो 2 को पावर x र y कसरी लेख्दाखेरि कहाँबाट हो भनेर सोध्नु भएको छ x + y कि x * y छ
2 को पावर चाहिँ xy 2 को पावर xy हजुर ल सर एकछिन मैले सकिहालेँ ल अनि मैले लेखेर हवस्। देखाइदिन्छु लार्ज भयो अनि ब्राकेट्समा अब कस्तो ब्राकेट राख्न मन लाग्यो तपाईलाई यहाँ हेर्नुस् फ्र्याक्सनमा राख्ने हो कि हैन अगाडि पछाडी यसरी तीनटा चारवटा राख्ने यस्तो फंक्सन अप्सनल म्याथको यहाँ छ यस्तो कुराहरु म्याट्रिक्सको कुराहरु सबै यहाँबाट राख्न मिल्छ अनि साइन वाला साइन cos tan वाला यहाँबाट राख्न मिल्यो साइन इन्भर्स tan इन्भर्स छ नि हामीले पढाउने यो यहाँ छ अनि एसेन्डहरु भनेको यो चाहिँ जर्मनहरुले ए लेख्दाखेरि ए को माथि डट लेख्छ नि हो यस्तो एसेन्डहरु लेख्नु पर्यो भने यहाँबाट लेख्नुस् स्क्वायरिङ यहाँबाट पनि राख्न पाउनुभयो त्यस्तै गर्दा लिमिट हुन्छ नि लग वाला यस्तै हो यो पनि राख्न पाउनुभयो अपरेटर यहाँ चाहिँ प्लस माइनस वाला सिम्बल राख्नु पर्यो यहाँ म्याट्रिक्स राख्नु पर्यो भने हामीलाई असल म्याथको क्वेशन बनाउँदा धेरै चाहिने कुरा यहाँ चाहिँ ट्याक्कै यहाँ सरी म्याट्रिक्समा क्लिक गर्नुस् यसलाई चेन्ज गर्नुस् 1 यसलाई जानुस् 2 यसलाई जानुस् 3 अब यसलाई चाहिँ 5 यहाँ क्लिक गर्नुस् 6 यहाँ क्लिक गर्नुस् 7 यहाँ 1 धेरै सेलेक्ट भयो यहाँनिर 1 यसरी क्लिक गर्नुस् यो म्याट्रिक्स भइहाल्यो अब यसको ब्राकेट वाला चाहिएको थियो भने अघि त्यहाँ तपाईहरुले देख्दै हुन्छ नि ब्राकेट त्यहीबाट राखिदिन सक्नुहुन्छ यो चाहिँ मैले अघि हालिसकेर यहाँ ब्राकेट चाहिँ कस्तो ब्राकेट राख्ने तपाईको इच्छाले ब्राकेट राख्न पाउनुभयो अब यसपछि चाहिँ हामी अघि हामीले देखाएको फिगरतिर लागौं साथीहरुले त्यहाँ रहर गर्नुभयो अब यो त्यो सामान्य कुरा फ्र्याक्सन राख्ने अनि रुट राख्ने म्याट्रिक्स राख्ने त्यसरी गर्ने हो त्यहाँ हेर्दै जानुपर्छ धेरै फिचर छन् सबै युज हामी गर्दैनौं पनि र चाहिदैन पनि हामीले मेन चाहिने कुराहरु भनेको यस्ता हुन् यो एसई का कोही स्याम्पल क्वेशनहरु यसरी आउँछन् अब यो माथिको फर्स्टको म यति गर्छु ल 1/1 - m + m² - 1 by 1 plus m square minus 2 हो यो फर्स्ट को इक्वेसन गर्दा यो सेपरेट हो पहिला यो √3 वाला गर्दिन्छु ल सजिलो छ यो पुरै छ अनि यो पछाडी गर्छु √3 + √2 अपन √3 - √2 छ हैन हामीले गर्नुपर्ने इक्वेसनमा मेरोमा इक्वेसन अघि देखि बसिरहेछ त्यसमा इन्सर्ट न्यू इक्वेसन अब हाम्रो क्वेशन हेरौं √3 + √2 डिवाइड बाइ √3 - √2 भनेको फ्र्याक्सनमा छ क्वेशन पहिला त्यो याद गर्नुस् है फ्र्याक्सनमा छ भने हामीले पहिला फ्र्याक्सन ल्या खोज्नु पर्यो फ्र्याक्सन ल्याउनुस् अब माथिको पार्टमा जानुस् मेरो अलिक सानो आएछ ल म ठुलो बनाउँछु अब माथिको पार्टमा पनि हामीलाई के छ दुईटा चाहिएको छ नि त रुटमा फेरि √3 र √2 अब माथिको पार्टमा चाहिँ यहाँ सेलेक्ट गर्ने इन्सर्ट इक्वेसन अब हेर्नुस् यहाँ आफै आउँछ यहाँ चाहिँ हामीलाई रुट चाहिएको नि त √3 भनेपछि यहाँ पनि थियो होला अघि त हेर्नुस् त यहाँ रुट थियो कहाँ रुट त छ √3 छ अनि भित्र हामीले चाहिएको हो नि त यो त बाहिर रुट हो भनेपछि हामीले यहाँनिर जाउँ रेडियलमा जाउँ यहाँ देखिहाल्छ भित्र राख्ने भने यो लेख्नुस् माथि हामीलाई कस्तो चाहिएको छ भने भित्र चाहिएको नि त पावरमा हैन भनेपछि यसमा हामीले भित्र यो लेख्नुस् यसको पनि यसलाई 3 अब यसो गर्नुस् प्लस यहाँ चाहिँ झुकिनुहुन्छ है फेरि यतिकै प्लस गर्नुभयो भने यतिकै प्लस गर्नुभयो भने सरी प्लस गर्नुभयो भने यो सेलेक्ट भइरहेछ अब के गर्नु पर्यो भने शिफ्ट थिचेर प्लस थिच्नुहोस् √3 प्लस अब फेरि हामीलाई के चाहिएको √2 रुट आयो फेरि यस भित्रलाई जानुस् √2 यसरी राख्नुस् अब यहाँ चाहिँ झुकिनु हुन्छ होला जस्तो लागिरहेछ मलाई यो प्लस राख्दाखेरि चाहिँ यसमा प्लस लेख्नु भयो भने यसरी बस्दा यसलाई यो सेलेक्ट भएर बसिरहेको बेलामा प्लस थिच्नु भयो भने त्यो सबै उड्छ फेरि यसलाई चाहिँ के गर्नु पर्यो भने माउसले एरोले अलिकति यता थिचिदिनु पर्यो के एकदम फेरि यसलाई सर
हजुर तिलक सरले 2 को पावर x स्क्वायर चाहिँ कसरी लेख्ने भन्दै हुन्छ त्यस्तो छ कि छैन यहाँ 2 को पावर x स्क्वायर छ 2 को पावर x स्क्वायर भने म यहाँ लेखिदिइहाल्छु नि त त्यसो भने इन्सर्ट इक्वेसन न्यू इक्वेसन अब x स्क्वायर भनेको त इन्ज छँदैछ नि यी x स्क्वायर छँदैछ x स्क्वायर लेख्नु पर्यो भने 2 को लेख्नु भने यो त धेरै कमन भएर उसले राखिरहेछ क्या होइन सर 2 को पावर x अनि त्यसको पनि पावर 2 2 को पावर x स्क्वायर भनेको उहाँले चाहिँ 2 को पावर x स्क्वायर 2 को पावरमा x होस् अनि त्यसको पनि x को पनि पावर 2 भन्न खोज्नु भएको के 2 को पावर x स्क्वायर ल यहाँ 2 अनि यहाँ र x x स्क्वायर यसको पनि स्क्वायर यसको पनि पावर चाहियो नि हामीलाई यहाँबाट सरी स्क्रिप्टमा गएर यहाँ जानुस् न त आइहाल्छ त यो त जति गर यहाँ हेर्दै गयो उति आउँदै जान्छ सर धेरै रहेछ हजुर सर यसलाई अघिको x लाई हटाइदिउँ नि त हामी यहाँ x लेखौँ अनि यहाँ माथिपट्टि 2 लेखौँ ए भइहाल्यो त पनि गर्न सकिन्छ कम्प्लेक्स हुन्छ यो लेख्दै जानु याद गर्नुपर्छ त्यही भित्र अरु थप्न पाइन्छ क्या त्यस्तो फिचर दिएको छ हजुर साउथको क्वेशन थियो यहाँ रिपिटेडली गर्नु भएको थियो सरको समाधान भयो न धन्यवाद ल अब हामी यहाँ √3 मा गर्दै थियौं यहाँनेर जाउँ है यसमा तपाईले यतिकै प्लस लेख्नु भने यो रुट भित्र छिर्यो नि त अब एरोले चाहिँ अलिकति एक ठेल्दिनुस् के उता अब यहाँनेर प्लस लेख्दिनुस् त है प्लस एरो एक पल्ट क्लिक गरेर पल्लोपट्टि प्लस गर्नुस् अब फेरि हामीलाई चाहियो √3 + √2 रुट नै चाहियो फेरि भनेपछि फेरि जाने रुट यसको भित्रलाई 2 बनाइदिने अनिपट्टि हामीलाई चाहिएको √3 - √2 फेरि त्यही हो तरिका यहाँ जाने यसलाई के बनाउने एरोले यसो गर्ने अनि प्लस थिच्ने अब हामीलाई चाहिएको फेरि सरी माइनस अब हामीले चाहिएको यहाँ 2 यसो गर्नुस् यसलाई चाहिँ 2 बनाउनुस् बाहिर क्लिक गर्नुस् काम सक्यो यसरी फ्र्याक्सनमा पनि रुट हालेर पनि गर्न सकिन्छ म्याथको चाहिँ सबै प्राय लगभग धेरै कुराहरु यहाँबाट गर्न सक्नुहुन्छ इक्वेसन राख्ने फ्र्याक्सन राख्ने रुट राख्ने अब त्यस्तै अर्को क्वेशन छ नि यहाँ 1 + m - m भनेको यो त अब लगभग सक्नुहुन्छ होला एउटा हामीले निकै कम्प्लेक्सै गर्यौं रुट वाला स्क्वायर वाला यो म राख्दिन्छु 1/1 - यो भन्ने वाला एरोले अलिकति थिच्नुपर्छ उतापट्टि इन्सर्टमा हाम्रो इक्वेसन छ 1/ त्यो भनेपछि फ्र्याक्सन चाहियो फर्स्टमा हामीलाई फ्र्याक्सनमा चाहियो सुरुमा हामीले फ्र्याक्सन राख्यौं त्यसपछि हामीले चाहियो माथि 1 मुनि माथि एउटा मात्र चाहिएको भएपछि हामी यहाँ 1 लेखिहालौं अब मुनि जाउँ क्लिक गरौँ त्यसमा 1 - m + m²। अब यहाँ 1 -m प्लस पछाडि अब हामी यसमा यसरी है यस्तो भयो 1 मा जानुस् हाम्रोमा 1 - m छ नि अनि 1 लेखे त्यसपछि मैले यहाँ अब एक एरो थिच्नु भयो भने चाहिँ उ माथि गयो कर्सर माथि सर्छ अब चाहिँ हामी नथिचिकन जानु पर्यो तल त्यहाँ सँगै 1 सँगै छ नि यही माइनस दबाउनुस् माइनस हामीले लाइन परेसम्म चाहिएको छ नि त m लेख्नुस् अब प्लस लेख्नुस् अब हामीलाई चाहियो m²। हामीलाई चाहियो m² डिजाइनमा जाने स्क्वायर कहाँ थियो अघि यहाँ स्क्रिप्टमा सरी हाल्दै हुन्छ यो x लाई हामीले चेन्ज गर्न पाइहाल्छौँ आखिरमा m यसरी गर्नुस् सक्यो
अब अर्को राख्नु पर्यो माइनस अनि यसमा झन्झट गरिराख्नु पर्दैन क्या हामीलाई यही हो नि त एउटै कपी कन्ट्रोल सी यहाँ लानुहोस् कन्ट्रोल भी गरिदिनुहोस् फन्ट ठुलो भएर हाम्रो अटेन है तल झरौँ यसलाई मैले ल्यान्डस्केप बनाइदिएँ आर्ट्स यसरी आउँछ अनि अब मलाई चेन्ज गर्नुपर्ने दोस्रोमा के छ भने कपी पेस्ट गर्न मिल्छ यसमा प्लस मात्र छ हैन यहाँ प्लस मात्रै छ भने चाहिँ सकियो काम अब यो बिचमा माइनस छ ठिक छ हैन अब लास्टको रह्यो गर्न पनि केही नगर्नुस् यसलाई टक्क जाने सेलेक्ट गर्नुस् कपी यहाँ हामीलाई प्लस चाहिएको भने प्लस थिच्नुस् अनि सरी माइनस रहेछ माइनस यसलाई पेस्ट गरिदिनुस् फन्ट साह्रै ठुलो भएको छ मैले अलिकति घटाएर फन्ट ल देखिरहेछ नि युवराज सर यति त देखिँदैछ ल अब हेर्नुहोस् लास्टकोमा भनेको हामीलाई 2m छ मुनिपट्टि पनि पावर चेन्ज छ भनेपछि यसलाई हामी 2m लेखौँ अनि मुनिपट्टि 1 माइनस m स्क्वायर यसलाई 1 ठिकै छ यसलाई हामी माइनस बनाऊ m थियो नि अब हामीलाई के चाहिएको छ यहाँ m स्क्वायर भनेपछि यसको ठाउँमा चाहिँ हामीले के राख्नु पर्यो त भन्दा स्क्वायर राख्नु पर्यो अरे स्क्रिप्टमा जाने यसमा गएर यसरी माउस सार्दै जानुहोस् त यो सेलेक्ट भयो नि m काट्दिनुहोस् x को ठाउँमा m लेखिदिनुहोस् यसो गर्नुहोस् है सक्यो अब m स्क्वायर अनि यतापट्टि m फोर छ हैन m भनेपछि यो 2 लाई मात्र सेलेक्ट भन्छ नि त्यहाँ डार्क जस्तो लाग्छ नि थोरै डार्क यसो गरेपछि बक्स आए 4 लेखिदिनुहोस् तपाईको काम सिधै इक्वेसन यो म्याथमेटिकल एक्सप्रेसन बन्यो सिम्प्लिफाई वालाको हो यसरी चाहिँ अलिकति टाइम चाहिँ लाग्छ तर ट्रिक्सहरु जानु पर्यो यस भित्र गइसकेपछि ला अब यो पावर मैले यहाँ m थियो m मात्र थियो माथि पावर ल्याउन मिल्छ कि मिल्दैन भनेर नजिकिनेछ यो माथि डिजाइनमा गएपछि थप्दै जान मिल्छ के अझै त्यहाँ थप्नु पर्यो भने अझै जाने माथि क्लिक गर्दै जानुस् थप्न पाउनुहुन्छ जति पनि चाहिएको इक्वेसनहरु बनाउँदै जान सक्नुहुन्छ यसरी चाहिँ म्याथमेटिकल इक्वेसनहरु एक्सप्रेसनहरु यो सिम्प्लिफिकेसनको क्वेशनहरु यस्तो क्वेशनहरु हामी टाइप गर्न सक्छौं अब यो पनि तरिका त्यही हो तर यो तरिकामा सर एउटा कुरा त्यो साथीले सोध्नु भएको छ भवेन्द्र सरले त्यो अब कोष्ट राखेर बाहिरबाट त्यो पावर स्क्वायर 2 पावर 2 अथवा पावर 3 राख्छ नि कुनै अब जस्तो 2x को लाई कोष्टले छेकेर बाहिर पावर दिन्छ नि यो 3 नम्बरको होइन अर्को खालको हैन सर तपाईले भन्नुभयो अर्को खालको सर मैले भनेको जस्तो यसरी ब्र्याकेटमा 2 लेखेर अनि यतापट्टि माथि पावर दिने चाहिँ कसरी भवेन्द्र सरले भन्नुहुँदैछ कसरी दिने होला भनेर ए यसको लागि त इक्वेसनमा जानै पर्दैन सर तपाईहरुले झन् सजिलो छ इक्वेसनमा जानु भने त्यहाँ खोज्दा भेटिहालिन्छ हैन हजुर जस्तो मलाई 2x चाहियो नि यसको पावर मलाई यसलाई ब्र्याकेट चाहिएको हामीलाई ब्र्याकेटले हेर्नु स्मल ब्र्याकेट सामान्य यहाँ इक्वेसनमा गर्छ नि हामी ब्र्याकेटले हेर्नुस् 2 चाहिएको नि त पावर अथवा 3 जति चाहिएको 2 मा क्लिक गरे मैले यो 2 लाई सेलेक्ट गर्नुस् अनि यहाँ सुपरस्क्रिप्ट सबस्क्रिप्ट पढ्नु पनि सरले हजुर हो ए त्यो सुपरस्क्रिप्ट गर्नु भने काम सकिहाल्यो त यो यसरी सजिलो इक्वेसनमा गइराख्नु पर्दैन यो सामान्य कुराहरु सकिन्छ यसरी अब त्यो भन्दा अलिकति कम्प्लेक्स आएन भने चाहिँ इक्वेसनमा जानुस् यसरी चाहिँ म्याथमेटिकल यो भवेन्द्र कुमार बस्ने सरले के भन्न खोज्नु भएको हो हात उठाए जस्तो लाग्यो मेरो क्वेशन सर हेलो हजुर सर भन्नुहोस् यो हैन सामान्य टेक्स्टमा त पावर लाउन ठुलो कुरो भएन कि सर अनि इक्वेसन एडिटरमा इक्वेसन हामी चलाइरहेका छौं त्यसमा फ्र्याक्सन छ फ्र्याक्सन भित्र ब्र्याकेट हुन्छ त्यो ब्र्याकेट माथि पनि पावर लाउनलाई चाहिँ कसरी गर्ने भन्ने कुरा छ त्यो सामान्य इक्वेसनमा ब्र्याकेट लाउन त्यसमा पावर लाउन त ठुलो कुरो होइन त्यो चाहिँ कसरी गर्ने भन्ने हुन्छ फ्र्याक्सन छ फ्र्याक्सनमा पावर हुन सक्छ नि त होल ब्र्याकेटको पावर ओके सर जस्तो अब यसको ब्र्याकेटमा पावर लाइदिनु हामी हैन एकछिन ल म यहाँनिर एउटा नयाँ बनाइछु इन्सर्टमा जाने इक्वेसनमा यहाँ भन्नुभएको जस्तो यहाँ पनि स्याम्पल छ यो राख्दा भइहाल्यो इन्सर्टमा जाउँ न अब
पहिला हामी ब्राकेट राखौँ, ब्राकेट भित्र हामीलाई नम्बर चाहिएको छ नि त, ब्राकेटमा जाउँ, ब्राकेटमा पनि फ्र्याक्सन चाहिएको हामीलाई भनेपछि यहाँ खोज्नु चाहिँ ब्राकेट ल्याउँ, यसमा पनि हामीलाई इक्वेसन फ्र्याक्सन चाहिएको, फ्र्याक्सन हाल्दै मैले याद गर्दै जान्छु नि फेरि गर्छु ल। फर्स्टमा तपाईँ ब्राकेट चाहिएको भने ब्राकेटमा जानुहोस्, तपाईँलाई कस्तो ब्राकेट चाहिएको, ल यस्तो चाहिएको हो कि कर्ली ब्राकेट हामी धेरै राख्छौँ, कर्ली ब्राकेटमा जानुहोस् हैन, अनि यो बीचको डट डट वाला बक्समा सेलेक्ट गर्नुहोस्, माउस क्लिक गरेपछि अब त्यसभित्र तपाईँलाई फ्र्याक्सन चाहिएको, फ्र्याक्सनमा गएर हाल्नुहोस्। अब यहाँ नम्बर हाल्नुहोस्, x + 2 मुनिपट्टि x - 2। अब सरले भन्नुभयो खोज्नु भएको यो बाहिर चाहिँ पावर चाहियो हैन त। अब यसको लागि चाहिँ हामीले के सरी कहाँ गयो फेरि, के गर्नु पर्यो भने यति हाम्रो सेलेक्टेड छ, यसको यहाँनिर स्क्रिप्ट छ नि आइहाल्यो त 2 यो भन्नुभएको ल भविन्द्र सरले। ओके ल ठीक छ। भविन्द्र सरले यही भन्नुभएको होला नि बालकुमार सर, के हो त्यो सोध्नु त एकचोटि। त्यही होला भविन्द्र सर आफै म्युट गर्न पाउनु पर्ने त। कहाँ थियो यो चाहिँ त्यही होममा यही यो साइज बनाउनेमा ब्राकेट राख्ने, ब्राकेट भयो नि के लेख्नुहुन्छ, अब फेरि यहाँ फ्र्याक्सनमा लेख्ने। भयो सर मेरो भइसक्यो। ए ल ठिक छ ल यस्तै भन्नुभएको सरले। हैन त्यसलाई त्यो ब्राकेटमा सिलेक्ट गर्न तपाईले सिलेक्ट नगरेर नभए रहेछ के +2 त्यो भएर ए ल ठिक छ माउसले गर्दा पनि भयो। अब हैन ल सरहरु आफै म्युट हुनु त, यहाँ को बोल्दै हुन्छ एकछिन। ओ स्कोरको माथि राजेन्द्र पौडेल सरको आवाज आइरहेछ। ल अब यसमा हामी छवि सर हजुर यो इक्वेसन पनि यस्तो गरौँ हैन। अब लगभग 1:38 पनि भयो कि। अब यस पछाडि सर्टकट की हामीले सिम्बल हाल्ने पनि गर्यौं, इन्सर्ट एनी टु इक्वेसन पनि गर्यौं। ल छवि सर हजुर त्यो हाजिरको लिंक छ नि हैन तपाईसँग? छ त्यो हाल्दिनु त सरहरुलाई, अब हाजिर गर्दै गर्नु। एकछिन ल यहाँ कहाँ थियो क्वेशन पनि छ आज? क्वेशन छ त सरले त्यहाँ आज गरेको हेरेर क्वेशन सहितको गर्ने, त्यही हो एटेन्डेन्स त्यही आउँछ। यहाँ माथि क्वेशन छ, मुनिपट्टि एटेन्डेन्स छ। मलाई यहाँ पठाइदिए ल च्याट बक्समा। सबैजनाले च्याट बक्सबाट हिजोको जस्तै एटेन्डेन्स गर्नु होला। एटेन्डेन्सको लिंक आयो यहाँ, छवि सरले पठाइदिनु भयो। छवि सर बाहिर निस्किनु होला नि, यहाँ सजिलो हुन्छ। के कसरी के हो ल ए एकछिन यहाँ त प्राइभेटली कसको मेसेज आएको रहेछ कि उहाँ गएछ। ल आयो अब चाहिँ ल यहाँ अब अलिकति यहाँ हामीसँग आदरणीय दिलबहादुर सर फुएल सर पनि हुनुहुन्छ, उहाँको पनि एउटा क्वेशन छ भन्नुहुन्छ। सर हजुरको क्वेशन दिलबहादुर सर। म्युट हुनुहुन्छ क्या? म्युट त आफै अनम्युट गर्दा हुने हो। मेसेज लेखिदिनु भएन हुन्छ सर? हैन सर म स्क्रिन शेयर गरेर एउटा क्वेशन 2 मिनेट सोध्छु।
ल मैले बन्द गरेँ सर ल यो क्वेसन छ नि सर हजुर यो रेखालाई एबी बनाऊ यसलाई सिडी लेख्ने यसलाई इएफ लेखेर यो सबै कोणहरुमा कोणको साइन दिएर यो 60 यो 45 यो 30 यो 40 के गरी लेख्ने ए ल तपाईको स्क्रिनमै म गर्दिन्छु ल म तपाईलाई एउटा एक्सिस माग्छु कि तपाईले दिनु ल मलाई ओके गर्नुस् त त्यहाँ रिक्वेस्ट मागे तपाईलाई केही ल भएन अब तपाईले भन्नुको यहाँनेर ए यहाँ बी सी डी यसरी नाम लेख्नु पर्यो फर्स्टमा यहाँ लेख्नु पर्यो लाइनमा अब यसको लागि चाहिँ इन्सर्टमा यहाँ टेक्स्ट बक्स देख्नुहुन्छ नि हो टेक्स्ट बक्समा जाने एउटा ड्र टेक्स्ट बक्स गर्नुस् तपाईको आफ्नो इच्छा अनुसार यहाँ हेर्नु सबैले यो धेरै म्याथमा गर्नुपर्ने काम छ यहाँ जाने यहाँ भित्र तपाईलाई ए लेख्नु पर्यो लेख्यो हो अब यो त लाइन देख्यो नि त वरिपरि बट्टा हो यो त हामीले देख्नु छैन अब यसको यहाँनेर सेप आउटलाइन छ नि यसलाई नो आउटलाइन गरिदिनुस् केही देखेन नि ए मात्रै देख्यो नि त यो ट्रिक्स हो अलिकति अब यसैलाई कपी गर्नुस् कहाँ चाहिएको त्यहाँ बोकेर लानुहोस् सर यहाँ हेर्नु है ल नाम त क्लियर भयो सर यहाँ लानुहोस् है हैन नाम राख्न सक्नुहुन्छ नि यसरी अब मजाले ल भइगयो अब त्यस पछाडी तपाईलाई चाहियो एंगलको काम आयो अब हैन अब एंगल राख्ने तरिका नि त्यही हो शेप्समा जानुस् यहाँ छ नि कर्व जस्तो यसलाई सेलेक्ट गरेर यहाँ ल्याउनुस् है यहाँ यसरी गर्नुस् न यहाँ तान्नु यसलाई यहाँ गएर यो माउसमा यसरी अब आयो के गर्नु तपाईको मेरो यो रिमोट एक्सेसले गर्दा अप्ठ्यारो भएको यसरी एंगल बनाउनु सर कर्वबाट हैन यो अलिकति बाङ्गो भयो त सिधा आफै बनाउनु छ यहाँबाट यो पहेँलोमा मिलाएर तान्नुस् कि मेरो यो रिमोट एक्सिसले गर्दा अलिक राम्रो काम गरेन अब यति गर्नुभयो नि एंगल बनाउनु भयो सबैमा यसरी नै यो एंगल लानुस् कन्ट्रोल सी तपाईलाई कहाँ चाहिएको यहाँ कन्ट्रोल बी गर्नुस् ल अब यसलाई बोक्नै कुदिहाल्ने कहाँ आयो बोक्ने यसरी यहाँ लाने सरी यो ठुलो भयो हजुर भयो सरको यहाँ लानुहोस् यसरी सर यो अप्ठ्यारो भयो मलाई तपाईको चलाउन कि ठिकै छ यसरी गर्नु होला अब यहाँबाट एबीसीडी लेख्ने त अब 30 डिग्री लेख्ने त अहिले ताल यहाँ इन्सर्टमा जाने टेक्स्ट बक्स गर्ने ड्रमा गएर यहाँनिर ठ्याक्क यसरी लानुहोस् यो 30 लेख्नुहोस् 0 लेख्नुहोस् 0 लाई चाहिँ यसो गरिदिनुहोस् ल जा यसको बाहिरको लाइन हटाइदिनुहोस् नो आउटलाइन अझ भयो त्यो भएपछि बुझ्यो हैन सर यसरी गर्नुस् ल हस् ल धन्यवाद सरहरुलाई अब अगाडि के छ सर आज हाम्रो आज यसपछि अब हामीले इन्सर्ट सिम्बल इक्वेसन चार्ट गर्यौं अनि सर्टकट बनायौं इक्वेसन सिम्बलको अब
हाजिर गरौँ अनि रहेछ भने केही छ भने हामी एउटा लेटर प्याड चाहिँ टाइप गरौँ कि भने त्यसमा धेरै टाइम लाग्ने रहेछ। ठिकै छ, लेटर प्याड भोलि गरौँला, त्यो इम्पोर्टेन्ट। भोलि हल्ला गरौँला। अब आज चाहिँ एटेन्डेन्सतिर लागौँला। एटेन्डेन्स गर्दै गर्नु होला, सबैजनाले एटेन्डेन्स आएन भने च्याट बक्समा लेख्नु होला। तपाईहरुले सधैँ गरे जस्तै हो। मैले आज जम्मा 2 जनाको नाम चाहिँ गर्दैको छु यहाँ, पार्टिसिपेन्ट्स उदयपुर टिचर भनेर नाम चाहिँ अलग आएको कारणले अरूको एकदम राम्रो छ। र यो ममता राई म्याडमले चाहिँ अलिकति म्युट अनम्युटमा प्रब्लम देख्छु म म्युट गरिदिन्छु, फेरि अनम्युट गर्नुहुन्छ कि चाहिँ भने बोल्ने हो भने अनम्युट गर्नु होला। बोल्मै बस्नु फेरि त्यहाँबाट बढी हल्ला पनि आइरहेको छ कि। ल धन्यवाद। अब साथीहरुको अघि एउटा क्वेसन आएको थियो यहाँ, हाजिर गर्दै गर्नु होला। यहाँ अनि सनकुमारी साखी हाजिरको लिंक आएको छैन सर यहाँ। फेरि आज हाजिरको लिंक हाल्दिउँ है सर, हाजिरको लिंक आयो। ल आयो फेरि। ल मैले पनि हाल्दिएको छु। अनि साथीहरुले अघि एउटा क्वेशन गर्दै हुनुहुन्थ्यो भविष्यमा के भयो इको आयो त? सबैकोमा इको आयो है। ल म एउटा सोलुसन गर्छु ल। यहाँ हाम्रो यो साथीहरुले अघि सोधेको ल ल यो चाहिँ डिफरेन्ट हामीले चाहिँ पेजहरुमा अगाडिको दुईटा पेज चाहिँ पेज नम्बर नहाल्ने, अरु पेजमा चाहिँ पेज नम्बर हाल्ने कसरी भनेर सोध्दै हुन्थ्यो अघि। त्यहाँ अलि अगाडि गयो हामी। यस्तो वर्डमा सबै त्यही कमाल छ है छन चाहिँ। त्यही त याद गर्नुपर्ने कुरा हो सबैले। यो चाहिँ अब यहाँहरुले डकुमेन्टहरु बनाउँदा एकदम प्रपोजलहरु बनाउँदा एकदम काम लाग्ने कुरा हो। हैन भने 3 पेजलाई अर्को डकुमेन्टमा बनाएर पेज गरेर यता गर्छौं हामी। मैले सिम्पल एउटा यो र्यान भन्ने फंक्सनले जस्तो मानिलियौं यहाँ चाहिँ 47 प्याराग्राफको एउटा चाहिँ मैले टेक्स्ट इन्सर्ट गरे। यसले चाहिँ टेक्स्ट इन्सर्ट गर्छ, अघि पनि सरले गराइसक्नु भएको छ। अब सिधै यो कति पेज भयो भन्दा हाम्रो यहाँ एउटामै अटेछ। हामीसँग 4 पेज भयो। अब यो फर्स्ट पेजमा चाहिँ मैले के भने पेज नम्बर हाल्ने तरिका त अघिकै भइहाल्यो। इन्सर्टमा जाने हो, पेज नम्बर गर्नुहुन्छ। अब कता राख्नुहुन्छ? अब बटम अफ द पेजमा पेजमा राख्ने मैले त 1 2 3 पेज नम्बर आयो। अब यो पेज नम्बर रोमन समन राख्ने सरले सिकाइहाल्नु भयो, सक्यो। अब मलाई यो पेज नम्बर 1 मा चाहिएन सरहरु, एकछिन ध्यान दिइरहनु है। पेज नम्बर 1 को 1 चाहिँ चाहिएन अथवा 2 सम्म चाहिएन, 3 देखि चाहियो भने यो 2 मा गएर लेआउटमा गएर अघिको जस्तै हामीले ब्रेक पेज हाम्रो को सरले बोलेर डिस्टर्ब गर्नुभयो हेर्नु है। यो पेज ब्रेक गरिसके पछाडि छवि सर सुनिदैछ नि? हेलो युवराज सर, अहिले सुन्ने न मैले बोलेको? छवि सर सुन्दैछु सर, सुन्दैछु। ल ठिकै छ। यहाँनेरि मैले फेरि शेयर गरेँ। अब यो पेज नम्बर 2 देखि मुनि मैले पेज ब्रेक गरे। अब त्यस पछाडि यहाँले के गर्नु पर्यो भन्दा हिजो गरे जस्तो अघि पनि सरले गर्नुभयो। यसमा जानुस्, यो पेज नम्बर 3 मा। यसमा चाहिँ तपाईको यहाँ पेज फर्मेट हुन्छ, यसको पेज नम्बरको फर्मेट। यसलाई राइट क्लिक गर्ने अथवा पेज फर्मेट उताबाट पनि जान सक्नुहुन्छ। यो सिलेक्ट गर्ने, पहिला यो पेज नम्बरलाई सिलेक्ट गरेर राइट क्लिक गरेर यहाँ पेज नम्बर फर्मेटमा जानुस् र यो कन्टिन्युअस गर्नुभयो भने चाहिँ हुँदैन। फेरि स्टार्टेड गर्ने र यो 1 बाट सुरु गर्ने हो नि त हाम्रो टार्गेट त। 1 गरिदिनुस्। अब यो 1 पेज नम्बर भयो, हेर्नु है। 1 पेज नम्बर भयो। यो पेज नम्बर 1 भएपछि लिंक टु प्रिभियस भन्ने हिजो गरे जस्तो यहाँनेरि आउँछ। डिजाइनमा यहाँ लिंक टु डिजाइनमा जाने, लिंक टु प्रिभियसमा क्लिक गरिदिनुहोस्। अनि तपाईको अब यो माथि पनि हेर्नु 1 र 2 छ। अब तल पनि यहाँ कतिबाट सुरु भयो भन्दा 1 भयो, या तल 2 भयो। अब अर्को पेज थप्यो भने यहाँ हाम्रो
4 हुन्छ हुँदै जाने भयो। अब यहाँ तपाईले गर्नुपर्ने के छ भन्दा माथिको 1 र 2 त चाहिएको होइन। तपाईले सिम्पल के गर्दिनुस् यसलाई भन्दा डिलिट गर्दिनुस्, बाहिर आउनुस्। यो 1 मा छैन, 2 मा छैन, तर 3 देखि चाहिँ पेज नम्बर 1 आयो, अनि 2 आयो, अनि अर्को 3 आयो, अनि 4 आयो। यो तरिकाले चाहिँ हामीले कुनै पनि पेजहरु पहिलाको पेजलाई छोडेर बाँकी पेजको हामी पेज नम्बरहरु लाउन सक्छौं सर। यो मैले एउटा सरहरुको क्वेशन थियो जिज्ञासा त्यसलाई देखाउन खोजेँ र अब सरहरुको अरु केही छ भने कुराहरु राख्दिनु हुन अनुरोध गर्दै। हाजिरहरु सरहरुले गर्दै हुनुहुन्छ होला। सर छवि सर आज गराएको केही छ भने पाउन भन्दै हुन्छ, त्यो लिंक क्लासको नोट्सहरु केही छ आज? आजको क्लासको त्यो स्टेप्सहरु केही छ सर? स्टेप्स चाहिँ त्यही त के गर्ने भन्ने कुरा चाहिँ छ, कसरी गर्ने भन्ने स्टेप्सहरु चाहिँ हामीले लेखेको छैन। यहाँ अर्को फाइलमा छ होला, म अहिले खोजेर हेर्छु ल एकछिन। ठिकै छ। अब भोलि पनि हाम्रो छवि सरले नै हामीलाई सहजीकरण गर्नुहुनेछ। आज भएन भने भोलि भए पनि सरले चाहिँ यसलाई राख्दिनुहुनेछ। मित्र कुमार बास्तोलाको हाजिर भएन भन्न खोजेको। छ यसको यो कन्टेन्ट रहेछ कि हालिदिनु सर। इन्सर्टिङ सिम्बल्स को र रिपिट अन्डु यहाँ सबै फेरि एउटैमा रहेछ कि यसलाई टुक्रा टुक्रा पार्नु पर्ने छ। यसलाई पठाइदिराख्नु क्या ल, भोलि काटे टुक्रा टुक्रा पार्छु अनि म हाजिरमा चाहिने पनि रहेछ नि भन्ने हुन्छ। यहाँ तिलक सरले के पेस्ट भएन मोबाइलमा हुनुहुन्छ होला, अनि क्लिक गरिराख्नु पर्छ नि त एकछिन त। तिलक सर ट्याब गरिराख्नुस् न। तिलक सर हजुर सर हाजिरी खुल्दैन सर, पेस्ट भइरहेको छैन। मोबाइल कि ल्यापटप हो तपाईको? ल्यापटपमा पनि भइरहेको छैन सर, मोबाइलमा पनि भइरहेको छैन। त्यो कपी गरेर उता ब्राउजरमा पेस्ट हुँदैन? भइरहेको छैन सर। कसरी त कपी अप्सन देखाएन सर? कपी नै देखाउँदैन सर। यता क्रोमोजोममा जाँदाखेरि पेस्टै भइरहेको छैन। त्यो लिंकमा क्लिक दबाई थिचिराख्नुस् कि अनि एकछिनमा चाहिँ त्यहाँ कपी भन्ने अप्सन देखाउँछ। मोबाइलमा चाहिँ अलिकति झन्झट हुन्छ। कपी मेसेज हुन्छ सर, त्यसपछि त्यो क्रोमोजोम भयो। त्यसपछि क्रोममा जानुस् अनि त्यहाँ पनि थिचिराख्नुस् एकछिन। यहाँले त सबै सेलेक्ट गरेर पो कपी गर्नुभयो क्या? त्यो लिंक माथि मात्रै गर्नु भन्नु पर्यो। सबै मेसेज कपी गर्ने पेस्ट हुँदैन नि त। ए लिंक माथि मात्रै सर? लिंक मात्रै कपी गर्नु पर्यो। लिंक मात्रै हो। त्यही लिंकैमा डाइरेक्ट क्लिक गर्दा पनि खुल्नु पर्ने हो ल्यापटपमा त। भयो सर, भयो अहिले भयो। ओके ल, भयो सर, धन्यवाद। ठिक छ सर। हाम्रो कुमार सर आज आइपुग्नु भएन त कि क्या हो? कुमार सर देखेछ नि त मैले। यो यहाँ एकजना सरले नि कुमार राई सर। हजुर सर, हजुर। ए आउनुभएको छ। सर्टकट की को बारेमा एकपल्ट रिपिट गरिदिनुस् न भन्नुभएको छ कि लास्टमा? हुन्छ हुन्छ, म एकपल्ट 5 मिनेट गरिदिइहाल्छु ल, 2 पनि बज्न लागेछ अनि सिकिन्छ ल। ओके ल, कुमार सरको रेडी भयो सर? अलमोस्ट भयो जस्तो लागिरहेछ सर। फेरि क्र्याक गर्दा हुन्छ हुँदैन त्यो कन्फर्म चाहिँ भन्न सक्दिनँ म सर। टेक्निक थाहा भयो भने भइहाल्छ नि। एकचोटि क्र्याक चाहिँ गरेर हेरौँ काम गर्छ गर्दैन। ल कुमार सर त्यो तपाईको त त्यो 1369 मैले गरेको चाहिँ त्यो टुल किटबाट एकैचोटि एक्टिभेट हुन्थ्यो, त्यसैले गर्दा नि हुन्छ नि। हजुर सर, टुल किटबाट
ए टुल किटबाट नि हुन्छ केएमएस बाट नि भएको थियो सर हिजो ए ल सरहरु म यहाँ एक्चुअली लास्टमा यो सर्टकट वाला चाहिँ रिपिट गर्दिन आटे इन्सर्ट को